कुनै पनि खेलाडीलाई चोटको पीडा कति हुन्छ र चोटले कसरी करियर समाप्त हुन्छ भन्ने एक दरिलो उदाहरण हुन् कुनै बेलाका चर्चित फुटबलर निराजन मल्ल। एक समय थियो निराजन मल्ल नेपालका स्टार खेलाडी हुन्छन् भनेर आकलन गरिएको थियो। उनी सक्रिय खेलाडी हुँदाहुँदै चोटले उनलाई फुटबलबाट निकै टाढा बनायो। नेपालका लागि उमेर समूह हुँदै राष्ट्रिय टिमसम्मको यात्रा गरेका निराजन यति बेला फुटबलबाट निकै टाढा छन्। यति मात्र होइन, उनी आफ्ना समकक्षीसँग पनि विरलै सम्पर्कमा हुन्छन्। आखिर निराजन मल्ल कहाँ र के गर्दैछन् भनेर बुझ्नका लागि नेप्लेसको टिम हाल उनी बस्दै आएको स्थान चितवनको जुगडीसम्म पुग्यो। जब हामी उनी हाल बस्दै आएको स्थानमा पुग्यौँ, त्यहाँ पुग्दा अचम्ममा नै पर्यौँ। एक समय सबैको प्यारो खेलाडी मानिएका निराजन अहिले कति सङ्घर्ष गरिरहेका छन् भन्ने प्रष्ट भयो। जुगडीबाट केही मिनटको बाटोभित्र उनी आफ्नो सपना बोकेको स्थानमा थिए। हामी उनको त्यो फार्म हाउसमा पुग्दा सायदै उनले पनि सोचेका थिएनन् हामी यसरी पुग्छौँ भनेर। हामी उनको त्यो स्थानमा पुग्दा उनी निकै खुसी थिए। बिहान सबेरै उनी बसिरहेको ठाउँमा पुग्दा त्यहाँको अवस्था देख्दा हामीहरू नै भावुक हुने बेला थियो। हामी पुगेपछि निकै नम्र भएर स्वागत गरेका निराजनले आफ्नै हातले अस्तव्यस्त रहेको किचनमा चिया बनाएर खुवाए। त्यसपछि हामी उनको सङ्घर्षका बारेमा जान्ने कोसिस गर्यौँ र उनको भविष्यको योजनाका बारेमा बुझ्न चाह्यौँ। खुला दिलका निराजनले आफ्नो भावी योजनाका साथै फुटबलबाट टाढिनुको कारण त्यसपछि भोगेको पीडा सबै खुलेर बोले। यति मात्र होइन, आफूले गर्न लागेको कामका बारेमा पनि सो स्थानमा नै गएर देखाए। यहाँभन्दा माथि थियो पहिला पुरानो घर हाम्रो, यहाँभन्दा माथि थियो जग्गा बेचेँ मैले, 17 कट्ठाको थियो। यहाँभन्दा माथि घर सर सबै थियो, अनि त्यो अलिकति टाढा भएको हुनाले अनि बाटो त थियो। अनि मैले के सोचेँ भने यो अलिकति यो तल छ नि त, बाटो साटो ल्याउने यहाँ सक्नुहुन्छ भनेर अनि यसरी बनायो। पछि के अरे पुरै बेच्दैको माथिको चाहिँ माथिको हजुर बेच्यो, अनि यो चाहिँ अनि यहाँ बाटो थिएन, बाटो साटो बनाएँ, यो सबै बाटो बनाएको हो। अलिकति फुटबलतिर जानु पर्ला पछि, अब अहिले त अब त्यो समय नै पाइएको छैन, भर्खर भर्खर खोलेको बाटो हो हामीले। यहीँ यस्तो भयो दाई, विदेशमा थियो कोरियामा, म यहाँ चितवन झरेको थिएँ। उनीसँग कुरा गर्दै जाँदा लाग्थ्यो, जब कुनै मानिस पीडामा हुन्छ त्यसको साथ दिने निकै कम मानिस हुन्छन् भनेर। विभिन्न योजनाका साथ काठमाडौँबाट चितवन झरेका निराजनलाई अचानक नसोचेको जिम्मेवारी थपियो। हाँसी खुसी साथीहरूसँग रमाएर दिन कटाइरहेका निराजनको दाईको दुर्घटनाले ठुलो तुसारापात ल्यायो जीवनमा। त्यसपछि उनको जीवनले नसोचेको मोड लियो। एन्फा एकाडेमीका उत्पादक निराजनलाई भन्नेले टोलकप खेलेका कारण करियर समाप्त भएको भनेर पनि आरोप लगाए, तर त्यसको बाध्यता उनीसँग आफ्नै थियो। भात खाने होइन, यहाँ आउने यार, पानी भर्न। 4 वर्ष अगाडि विवाह बन्धनमा बाँधेर 3 वर्षकी छोरीका बुवा भनेका निराजनको आँखामा उनले भोगेको पीडा प्रष्ट देखिन्थ्यो। केही वर्षको ठुलो सङ्घर्षपछि अब केही गर्छु भन्ने विश्वासका साथ पुगेका निराजनसँग हामीले उनको त्यो भोगाई कोट्याउने कोसिस गरेका छौँ। Thank you.
के छ हालखबर दाजुजी? ठिकै छ। कति भयो यो ठाउँ तपाईँ बस्न थाल्नु भएको? अलिकति ठाउँ त राम्रै रहेछ। म कति 4 वर्ष जति भयो, त्योभन्दा पहिला चाहिँ जो 72 सालको लास्टतिर चाहिँ आएँ म। पुरानै गाउँ हो मेरो यो हुन चाहिँ, तर अब पहिला नै ठाउँमा हुँदाखेरि म उतै काठमाडौँ हुँदाखेरि यता आएँ यसलाई। अनि त्यसपछि उतै उतै भयो, तर लामो समयपछि आएँ म 72 सालपछि। 72 लास्ट इभिनिङतिर आएँ, त्यसपछि आएर अनि मलाई पनि ठिक लाग्यो। अलिक पहिलाभन्दा केही विकसित भएको रहेछ, पहिला बाटो साटो थिएन, बत्तीहरू अलिक आएर थियो यहाँ, अहिले चाहिँ बाटो साटो सबै पहिलाभन्दा अलिकति देखेर। अनि त्यसपछि अब मलाई त पहिल्यैदेखि अब यो खोला नाला यताउति मनपर्ने, अनि यो ठाउँ त्यस्तै भएको हुनाले अनि मलाई चाहिँ फेरि अनि त्यही हो। त्यसपछि आउने जाने क्रम बढ्यो गर्दा गर्दा, अनि पछि चाहिँ यतै अब केही गरौँ भन्ने उसले गर्दाखेरि 4 वर्ष जति भयो म अहिले यहाँ बसेको भनौँ न। अनि अब फुटबलबाट तपाईँ अलि निकै वर्षको टाढा भएको? हजुर। खास के थियो, इन्जुरी सिन्जुरी थियो कि के हो खास कुरो? इन्जुरी पनि थियो, अब इन्जुरी नै हो मेन कुरा। अब के अरे, अब पहिल्यैदेखि अब यहाँ ठाउँ हुँदै 19 खेल्दैदेखि नै अब इन्जुरी भइरहेको थियो कि म, किनभने अब यो मेरो अलिकति बडी अलिकति स्टिफ थियो, अब स्ट्रेचिङ राम्रोसँग नहुने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ 3-4 म्याच अलि एकदम टफ हिसाबले खेल्यो भने 3-4 म्याचपछि चाहिँ यो त्यो मसलहरू क्र्याम्प हुने, अलि त्यो प्रब्लम आउने, इन्जर्ड हुने, त्यस्तो हुन्थ्यो म पहिल्यैदेखि। अनि चाहिँ नेसनल लिग भएको थियो एउटा पहिला, कति सालसम्म त अब ठ्याक्कै अलिक थाहा भएन, त्यो नेसनल लिगको त्यो 4th म्याचमा चाहिँ पुलिससँग खेल्दाखेरि चाहिँ मेजर इन्जर्ड चाहिँ त्यहाँबाट भयो कि, त्यहाँ खेल्दाखेरि चाहिँ नि इन्जर्ड भयो। अनि त्यसपछि अनि 1 वर्ष रेस्ट गरेँ, अपरेसन गरेर आएँ, फेरि खेलेँ, फेरि इन्जर्ड भएँ, फेरि त्यही नि नै फेरि बल्झियो त्यसपछि, अनि अब यस्तै रहेछ भनेर। अनि त्यतिखेर अब गेम पनि कहिले हुने कहिले नहुने, लिग पनि कहिले स्योरै थिएन उसको पनि, अनि त्यही भएर अब यो फुटबलमा मात्रै भन्दा पहिला यो फुटबलमा नि, अब फुटबल त छोड्न सकिँदै सकिन्थेन पहिल्यैदेखि खेलेको, अनि अब केही एउटा बिजनेस गरेर फेरि लाग्नु पर्ला भनेर अब 2-3 कुराहरूमा हात हालियो, तर सबैमा फ्लप भइयो कि, धेरै कुरामा हात हालेर पनि होला, अलिकति हतार पनि गरेर होला मैले जस्तो लाग्छ कि अहिले यसो सम्झिँदाखेरि। अनि अब जे कुरा पनि चाँडै रिजल्ट खोजेर त हुँदैन, समय लाग्छ, अनि त्यस्तै लाग्यो कि मलाई चाहिँ अहिले चाहिँ। अनि अब चाहिँ म अब यही फार्मिङतिरै के गर्नु गरौँ कि भन्ने सोचाइरहेको छ, हेरौँ अब यो गर्छु, यो फार्मिङ गरेपछि अब यहाँ चाहिँ 1-2 मान्छे राखेपछि अनि आफू फ्री भएर चाहिँ अलिकति अब फेरि ब्याक हुने हो कि, अब खेल्ने त त्यस्तै भयो, अब यसो कोचिङ लाइनतिर यसो अब के सकिन्छ आफूले जाने कुराहरू सिकाउने त हो, अब त्यो चाहिँ गर्छु होला म अब बिस्तारै। पहिला यहाँ मेरो 1-2 अब यो कामहरू हुँदैछ, यो काम सकेपछि अब म यही हो भनौँ न, अब एउटा चाहिँ फार्म इस्टाब्लिस गरेपछि फेरि लाग्छु होला म यसो फुटबलतिर, अब ऊ नभए पनि यसो कोचिङ लाइनतिर यसो बच्चाहरूलाई जाने कुराहरू सिकाउने हो, त्यही त हो। अब छोड्नु सकिँदैन, अब चाहिँ बल देख्यो भने हान्न मन लाग्छ, खेल्नु मन लाग्छ, खुट्टा पनि खास ठिक छैन, केही समय एक्सर्साइज गरेर अलिकति ऊ गरे भए चाहिँ सकिन्थ्यो, तर अलिकति मसँग टाइम भएन कि, अब यो अपरेसनहरू गरेपछि 2-3 फेरि आफू पनि थन्केर बस्नु पऱ्यो, अनि त्यसपछि 3-4 फिजियो गर्नु पऱ्यो, कम्तीमा 6-7 लाग्छ कि मलाई, त्यही भएर है अहिले चाहिँ अब पहिला यो काम कम्प्लिट गरौँ अनि त्यसपछि हेरौँ के हुन्छ। म एक समय अलिकति राम्रै चर्चामा भएको प्लेयर होइन, निराजन मल्ल भन्ने नाम त आफैमा पनि एउटा बिग स्टार नेम थियो नि त, एउटा पोसिबल भएको प्लेयर भन्ने गरिन्थ्यो नेसनल टिमसम्म पनि, तर इन्जियरमा पनि आफ्नो पनि अलिकति केही कमजोरी छ कि भन्ने के छ त त्यो भन्दा भन्नेले त उहाँले के अरे हेल्थलाई बढी प्रायोरिटी दिनुभएर सानोतिनो टुर्नामेन्ट पनि खेल्न जाने भएर पनि बडी इन्जर्ड भयो भन्ने के हो साँचो हो कि? त्यो पनि अब भन्नेले भन्छन्, तर म सानो त्यो टुर्नामेन्टहरू खेल्दै इन्जर्ड चाहिँ भए त होइन, तर अब यस्तो हो त्यो बेला मैले सानो एजमा चाहिँ अलिकति धेरै चाहिँ अब भनौँ न ए
खेल्यो भने अलिकति चाहिँ उसले भ्याउँदैन नि त, आफ्नो स्ट्रेन्थले भ्याउँदैन होइन, त्यो कारणले. तर म त्यो खेल्दाखेरि भएन, अनि फेरि त्यो घाटा पनि छ, कति कुरा फाइदा पनि छ कि. अब त्यतिखेर गेम भनेको हुन्थेन, हामी एन्फामा बस्दा खालि ट्रेनिङ मात्रै गरिन्थ्यो, गेम हुन्थेन. अनि कहीँबाट गेमको अफर आयो भने अब ट्रेनिङ मात्रै गरेको, अब कहाँ गेम खेलौँ हुन्छ हुन्थ्यो त्यो बेलामा. अब त्यस्तो अब गर्नु बेला हामीले त्यही पैसाको लागि पनि भनेर भनेको है, कतिले एक पैसा लिन्थेनौँ कि हामीले. हामीलाई जस्ट अब त्यो बेला भने कस्तो नै खेल्न पाए देखाउन पाए हुन्थ्यो भन्ने खालको समय हुन्छ नि त. अनि त्यो बेला नि रिलेसन राम्रो दाइहरूसँग त्यो हुनाले अनि हामी जान्थ्यौँ, यसो गइयो दुई चारवटा टुर्नामेन्ट खेल्न गइयो त्यो बेलामा. अनि त्यो थाहा भएरै मान्छेले यो यसरी खेलेर बिग्रियो भने. तर खास इन्जोर्ड चाहिँ म पछि भएको, इन्जोर्ड हुनु कारण छ मेरो त्यही, मैले स्ट्रेचिङ मेरो पहिलादेखि राम्रो हुन्थेन, स्ट्रेचिङ राम्रो नभएपछि मेरो जिउ अलिकति स्टिफ थियो. मैले अझ त्यसमा चाहिँ मेरो हो केयरलेस के छ भने, हो त्यतिखेर चाहिँ मैले अझै राम्रोसँग चाहिँ स्ट्रेचिङहरू अझै जति गऱ्यो डे बाई डे ऊ हुँदै जाने हो नि त त्यो कुरा भनेको. त्यो चाहिँ मैले अलिक त्यही हो, अहिले पनि कति मैले देख्छु प्लेयरहरूलाई अब चाहिँ स्ट्रेचिङ बिना ड्याङडुङ ड्याङडुङ हान्छ. अनि त्यस्तै बानी भएको हुनाले त्यो मेरो त्यो मसलै टाइट भइसकेको थियो अरे. अनि त्यो भएको हुनाले अब चाहिने भन्दा बढी तन्कायो भने अनि त्यही त हो नि टियर हुने. त्यस्तै भएर इन्जोर्ड हुन्थेँ कि म चाहिँ खास त्यो हो. अब तर अब भन्छ न लोकल गेम खेलेर यसले कति त पत्रिकामा पहिला नि निकाल्यो नि अन्डा कप कुखुरा कप खेलेर यसले खुट्टा बिगार्यो भनेर. खास त्यस्तो चाहिँ होइन, त्यसले गर्दा एक्सपिरियन्स पनि त भएको थियो नि त, कति ठाउँ एक्सपिरियन्स भयो. अब 16-19 खेल्दा त गोलहरू त हानियो नि त, एक्सपिरियन्स त भयो नि त. त्यो चाहिँ अब यस्तो हो, अहिले चाहिँ आएर मलाई त्यो लाग्छ कि जे कुरा नि पोजिटिभ पनि सोच्यो भने पोजिटिभ हुन्छ, नेगेटिभ सोच्यो भने नेगेटिभै हुन्छ कि. तर अब अहिले चाहिँ आफ्नो जब खेलाडी जीवन सक्रिय थियो त्यो सम्झिँदा चाहिँ अहिले कतिको अलिकति यस्तो दुःख लाग्छ. मैले त आफ्नो गेमै देखाउन पाइनँ कि, जति पनि खेलेँ अब अन्डर 14, 16, 19 खेल्नुभन्दा अगाडि पनि घाइते थिएँ म, प्लास्टर गरेर काटेर सुई हानेर खेलेको. अनि त्योभन्दा पहिला अब सबै बाहिर बाहिर भयो नि त गेम त नेपालमा, अब त्यो बेलाको अब हिँडे छुडियो पनि अब कमै छ. अनि त्यसपछि त्यति हुँदैन, मैले देखाउनै पाइनँ कि गेममा आफ्नो रियल भनौँ न आफ्नो फिटमा हुँदा ए म भनौँ न, त्यो चाहिँ मलाई ऊ लाग्छ क्या अलिकति. अनि कहिले अब लिगै मैले खेलिनँ, लिग जम्मा 3 लिग खेलेँ होला, त्यही पनि 3 लिगमा धेरैमा धेरै 10-15 म्याच खेलेँ होला, 10-15 म्याचमा पनि. अनि त्यसपछि ऊ टाइम जोड्ने भने त अब कतिमा आधी खेलेको छु त्यसरी खेलेको छु कि, खेल्नै पाइएन कि. अब त्यो चाहिँ एउटा यस्तो अब कहिले पनि दुःख लाग्छ है, आफू फिट भएर खेलेर एकचोटि देखाउन पाएको भए भन्ने जस्तो लाग्छ. अब गइहाल्यो उमेर अब, तर अझै पनि यसो साथीभाइ खेल्यो देख्दाखेरि अब त्यो एडिभिजन त अब भन्नु नसकेला, खुट्टा यस्तो भयो नि लोकसकल त भ्याइन्छ अलिकति टाइम दियो अरे हो भने कि कसम ऊ र मै गर अब यताको चितङ चितङ यताउति हुन्छ नि त, म खेल्नु यसो एक डेढ त्यस्तो त खेल्न सक्नु त यसो ट्रेनिङ गरेँ. तर अहिले टाइमै नगर हो कि, अब फुटबल खेल्नुलाई फ्री माइन्ड हुनु पऱ्यो दुनियाँ समस्या. अब पहिला पनि मैले यहाँ टिम बनाएँ नि त यत्रो खेल्दा, र ऊ यहाँ गेम चलिरहेको भित्र खेलिरहेको छु, या बाहिर टेन्सन, अब गेम हाऱ्यो भने यिनीहरूलाई पैसा कहाँबाट म्यानेज गरेर पठाउने त्यहाँ टेन्सन, त्यसरी नि कहाँ खेल्ने त नि, खेल्ने फ्री माइन्ड भएर यत्रो खेल्नुपर्छ त प्लेयर भएपछि. त्यही भएर म चाहिँ अब सिकाउन पनि जान सकेको होइन कि, अब यहीँ छैन त, यहाँ 3 अगाडि छ, भाइहरूले आइज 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 भन्छ, म अब फ्री माइन्ड छैन मेरो, मैले कसरी सिकाउँ तिमीहरूलाई. त्यही भएर म अहिले अलिक गएको छैन कि, अब यो 2-3 महिनापछि सबै सेटल भएपछि अनि एउटा चाहिँ नयाँ यसो फुटबल बित्ति उयो गर्नुहुन्छ. आउने बित्तिकै मैले सुरुमा गरेँ, अनि यहाँ 15-20 बल ल्याइदिएँ, सब बल लिएर घरतिर, सबले एउटा बल लिएर घरतिर, ग्राउन्डमा कोहीले ल्याउन बल फेरि त्यस्तो गरेँ कि. अब थाहा थिएन नि त यहाँको भाइहरूलाई. तर तपाईँ खेलाडी हुँदा हुँदै पनि के अरे भइसकेपछि जब इन्जुरीले भएपछि त्यो एउटा आफ्नो त समयमा आफै गर्थ्यो, तर फेरि अनि जब घरको समस्या अलिकति के परेर घरको समस्या केही थिएन मलाई, के यति फ्री के म अहिले पनि लगाइ त्यति प्रेसर त छैन, तर अब लिनुपर्ने प्रेसर हो मलाई. तर घरबाट ए तैँले गर्नै पर्छ यो भन्ने प्रेसर छैन क्या मलाई, त जे गर त राम्रो हो, त्यो आफूलाई ऊ गर भन्ने प्रेसर केही पनि थिएन. तर प्रेसर कतिखेर पऱ्यो भने यो दाईको एक्सिडेन्ट भएपछि पऱ्यो कि, किनभने दाई बाहिरै थियो मेरो, उसले चाहिँ तँलाई जति जे चाहिन्छ तैँ गर,
सबै कुरा उसले जिम्मा दिएको थियो. अब ऊ आउने बित्तिकै अनि खुट्टा यस्तो भएर अनि उसले चाहिँ के भन्यो भने त गर म सबै हेल्प गर्छु तँलाई, अब खुट्टा त्यस्तो भयो बिजनेस गर भन्यो. अनि मैले यहाँ अब गर्ने क्रममा अलिअलि म चुकेँ एक दुईवटा कुरामा. त्यसपछि दाई आफै आयो, आएर ल यसो गर्ने भनेर उसले भन्यो. अनि एक महिनाको हारिमै एक्सिडेन्ट भइदियो नि त त्यो त. अनि त्यसपछि उसले आएर ल अब यो मेसिन सेसिन बनाऊँ अनि तँ चाहिँ खेल्न जान त ल खेल, मैले फेरि खेल्नु पर्ला भनेर ल खेल्न जाने भए जा भने म फेरि ब्रिगेड बोइजमा गएँ. अब त्यो चाहिँ फेरि के भएको थियो भने धेरै लिग रोकेपछि फेरि सुरु भएको थियो कि त्यो बेलाको लिग तिन चार वर्ष अगाडि. अनि त्यसपछि गएको अनि पछि फेरि म यहाँ चाहिनु पर्ने भएर फेरि आउनु पऱ्यो. म आएपछि चार पाँच दिनमै एक्सिडेन्ट पर्थ्यो दाइ. त्यसपछि अब खेल्न जान नि पाइएन यताको ए भत्ताभुङ्ग भयो सबै कुरा. चार महिना म उहीँ बस्नु पऱ्यो दाइलाई लिएर उहीँ हस्पिटल बसेँ. अनि चार महिनासम्म त यहाँ त सब चौपट भइसक्यो अनि त्यहाँपछि एक्सिडेन्टले झन् तनाव उता छुट्टै तनाव यता त यहाँ काम त सोध्नै सकेन. उता त अनि दिनमा कहिले 15 बोका चाहिएको छ भने चाहिँ रगत खोज्दै हिँडेको छ आमा. कम टेन्सन भयो त्यो बेलामा. अनि त्यता अनि यता फेरि विश्वास गरेको यता भाइहरूले अब त्यो भाइ त के भयो अब त्यो गाउँको त पारी काम भएको थियो पारी पालो सालो थुपारेको सब चोरेर भ्याइदिँदैछ कि त्यस्तो गरिदिएछ. अनि चार महिनामा त सबै सक्दियो हेर्नु. अनि आएर अब तनाव भयो अनि यता काम पनि त्यस्तै दाइको पनि त्यस्तै यताउति यताउति गर्दै चाहिँ छ सात महिना त्यसरी गयो. फेरि काठमाडौँ जानुपर्ने दाइलाई फेरि त्यहाँबाट उसमा सारियो के अरे त्यो कालीमाटीको यतापट्टि के फिजियो मैले कस्तो दाइको हो कि त्यो रुपेश दाई भन्नेको स्पार्क त्यसमा राखेँ. दुई तिन महिना बस्यो फेरि त्यहाँबाट चेन्ज गरेर फेरि उता त्यो बागडोलतिर राख्यो मेनुअल के भन्ने छ त्यहाँ त्यहाँनिर राखेँ. त्यहाँ पनि अनि भएन हात चलेन. त्यसपछि अनि ल र घरै बसिरहेको छ अहिले भाइ चाहिँ. अब त्यसले गर्दाखेरि चाहिँ अलिक टेन्सन भयो कि अब सबै उसले लिइरहेको थियो जिम्मा. अब सबै मेरोमा आयो नि त एकैचोटि. उसले अब न बिहा गरेछ अब उसलाई हेर्ने जिम्मा पनि आयो नि त मेरो त अब अहिले त त्यस्तो भइदियो कि. त्यो भएर अब गर त अब नाति किन गर भनेको छ घरकोले मिला बिस्तारै. अब यहाँ गाउँको मान्छे त्यस्तै यताउति छ सबै मिला नाति किन मिला बिस्तारै मिलान भनेर भनेको छ. भन्नु त हात छैन मलाई प्रेसर त केही पनि छैन छ म त. तर एक आनन्द खेलेर रमाइलो जिन्दगी बिताएर व्यक्ति अनि अचानक हजुर हजुर टाउकोमा एकैचोटि त्यो ठुलो ढुङ्गा भारी परे जस्तो भयो नि त होइन. म त होइन सुरुमा मलाई यो मेरो जब यो भयो नि सेकेन्डचोटि रिइन्जोर्ड भयो नि त म त्यसपछि मैले मेरो सपना त्यही हो सकेको. त्यसपछि अनि एक दिन छ सात महिना रेस्ट गरेँ क्या मैले फेरि मनाङमा खेलेँ अनि सकिएन कि खन्चा खन्चा भयो अनि त्यसपछि छोडिदिएँ कि मैले. त्यसपछि त्यतिखेरै सपना छोडिदिएँ मैले फुटबलको. तर फेरि अनि पछि चाहिँ अब ठिक हुँदै गयो त हेर्नु खेल्न मन लागिहाल्छ. अनि फेरि अब एक दुईचोटि त सपना पनि देख्यो फेरि अब भनौँ न त्यस्तो हाई नदेखेँ नि यसो कि क्लब लेभलसम्म पनि. पछि फेरि त्यहाँ छोडेर आइसकेपछि मनाङले फेरि लिएर गएको हुन्थ्यो मलाई त. लिएर गएर पाँच छ ठाउँमा खेलेँ अनि खेलेर अनि ठ्याक्क मैले बिहा गरेँ. बिहा गरेपछि फेरि चट्टै छोडिदिएँ. बिहा गरेपछि अर्को एउटा भनौँ न अब खेलेर मात्रै भएन भन्ने कुरा पनि भयो. अब एउटा चाहिँ इन्कम सोर्स त अब राम्रो बनाउनु पऱ्यो नि त. अब एउटा त्यो भयो भने चाहिँ सजिलो हुन्थ्यो मलाई फेरि खेलमै जान सक्थेँ म. अनि खेल पनि यस्तो भयो नि त फेरि कतिखेर खुट्टा जान्थ्यो अनि कतिखेर आउट हुन्थ्यो म थाहा थिएन कि. अब ट्रेनिङ गर्दा गर्दा पनि जान्थ्यो कहिले कहिले टप म्याच खेल्दा पनि केही नै हुन्थेन. अनि कहिले कहिले फेरि यसो हिँड्दाखेरि पनि फास्टो फुस्किदिने हो थाहै हुन्न कि. अनि त्यही भएर अनि यसको भरोसै भएन. अब त्यही भएर अब फुटबल चाहिँ अहिले ब्याक रोकौँ केही समय एउटा इन्कम सोर्स बनाउँछु अनि त्यसपछि फेरि अब अनि त्यसपछि फेरि खेलाउँला नि त फुटबल भन्ने उसमा लाग्दा लाग्दा अब तिन चार वर्ष बितेको थाहै भएन. अनि अब हुन त त्यो धैर्यता गऱ्यो भने फेरि कमब्याक गर्न सकिएला होइन. अब यस्तो हो मैले चाहिँ अब मेरो यो सबै इस्टाब्लिस गरेपछि छ महिना मैले फुटबलमा टाइम दिनुपर्छ कि. खेल्नलाई त भन अब त्यस्तो ठुलो उ त छैन त्यही पनि यसो चाहिँ ए अझै खेलिरहेछ भन्ने खालको हुनको लागि चाहिँ छ महिना चाहिँ मैले फोकस गर्नुपर्छ किनभने मेरो खुट्टा अलिकति एक्सर्साइज गर्नुपर्छ अहिले धेरै कुराहरू छ. तर यो बिचमा आउट अफ कन्ट्याक्टै हुनुभयो क्या तपाईँ साथीभाइहरू. आउट अफ कन्ट्याक्टै भइदियो भने अब श्री अब त्यस्तै त्यस्तै भइदियो भनेको
अनि अब चाहिँ के गर्ने योजना छ त्यसो भए किन भन्दा यहाँ हेर्दाखेरि त तपाईँ एउटा राम्रै प्लानिङ चाहिँ गर्नुभएको छ त्यो कहिले सक्सेस हुने के यो चाहिँ मेरो अस्ति 4-5 दिन अगाडिदेखि सुरु हुनुपर्ने हो अनि त्यसपछि अब चाहिँ सुरु 4-5 दिन अगाडिदेखि हुनुपर्ने खै केले रोकिया छ अब हेर्नु अब यो हुन्छ तर यो 3 महिनाभित्र सकिन्छ क्या यो भएको 2-3 महिनामा सकिन्छ 2-3 महिनामा हो 3 महिना सकिन्छ यो काम सकेपछि अब एकदम अब यो समयले साथ दिएर अब यसो भनेको कुरा पुग्यो भने चाहिँ मैले एउटा ग्राउन्ड बनाउने चाहिँ सोच बनाएको छु कि यहाँ एक गाउँमा छैन ग्राउन्ड एउटा चाहिँ ट्याक्क यसो एउटा ग्राउन्ड भयो भने चाहिँ यहाँको बच्चाहरूलाई यसो आफूले नसिकाए पनि एउटा छ साथी मेरो साथी छ उसले सिकाउँछ अनि अहिले चाहिँ आम्दानीको स्रोत के छ तपाईँको के छ आम्दानीको स्रोत भनेको यही हो यी ट्याक्टर छ एउटा अनि यो मेसिन त मैले अलि भाडामा लिएर यो यो त मैले 3 महिनाको लागि भनेर लिएर आएको 1 महिना जति भएर लिएर आएको मैले यो ट्याक्टर छ अनि यहाँ मेरो यो कम्पनी थियो यहाँ अहिले कम्पनी तल सारेको छु मैले त्यो चाहिँ सुरु चाहिँ गरेको छैन त्यहाँ त्यो सेटअप चाहिँ भएको छ सुरु चाहिँ भएको छैन अझै अब यही हो एउटा आम्दानी सोच पहिला अब त्यही यो कम्पनी त्यहाँ यहाँ थियो खासै आम्दानी भएन त्यसले भने नि 2-3 काममा हातले सरकार नोक्सान हो कि जान्ने नचलाउन अब सुरुमा त अब त्यसरी बसेको अब एउटा ऊ पनि नलिकन अब रमाइलोमा बितेको अब केही टेन्सनै थिएन खेल्ने मात्रै काम थियो अब अहिले एकैचोटि अब सबै कुरा यो सोचे जस्तो हुँदैन रहेछ कि यहाँ बा माहौल अर्कै छ यहाँको अब त्यो मध्ये पनि यो ठाउँको माहौल अझै अर्कै छ छुट्टै छ त्यही भएर अब अहिले यही हो एउटा ट्र्याक्टर छ यो के अरे अब या थियो मेसिन अब मैले चाहिँ फार्मिङ गर्ने सोचिरहेको छु कि अब यो पालनहरूमा चाहिँ सोच गरिरहेको यो पालन गऱ्यो भने कसैको झन्झट पनि छैन त्यहाँको पाल्ने हो आनन्द बस्ने हो जनावरसँग चाहिँ अलिकति लगाव छ मलाई पनि अब साथीलाई पनि त्यस्तै छ कुखुराहरू पालेको थिएँ पहिला मैले थियो कुखुराहरू टन्नै थियो अब एक्लो मैले भने अब न पैसा आयो न चाहिँ खाना पाइयो कि यति थियो कि कुखुरा यो गाउँभरिको मान्छे छक्क पर्थ्यो कतिजना पालेको हुन्थ्यो यहाँ त्यस्तो राम्रो लोकल कुखुरा थियो त्यस्तै छ बाँचे यस्तो हुन्छ नि त कहिलेकाहीँ एउटा नसोचेको कठिनाइ जीवनमा आयो भने एकदम डिप्रेसन जाने सम्म पनि हुन्छ कि हुन्छ हुन्छ हुन्थ्यो होला म पनि त्यस्तै त्यस्तै थियो तर चाहिँ जे होस् यहाँको साथीभाइहरू चाहिँ म चाहिँ अब एकान्त त्यस्तोमा बसे अब स्योर हुन्थेँ जे होस् मसँग चाहिँ सधैँ मान्छे भइरहेको कि जे होस् अब भनौँ न त्यो मलाई फुटबलको त्यति कति अब यत्रो वर्ष त ध्यानै गएन अनि फेरि कहिले कहिले हुने ल खेल्न गइदिनु भन्दा खुट्टा चिलायो होला गइदिने खेल्न त्यस्तो मैले त पहिले भने नि अब मैले चाहिँ त्यो सोचेको थिएँ तर मैले अब मैले जाने कुराहरू त अझै पनि कति ठाउँमा गएको बेला मैले भन्छु भाइहरूलाई तर म अहिले चाहिँ भनौँ न एक ठाउँमा मेरो चाहिँ यहीँ बस्ने ठेगान नभएको हुनाले मैले चाहिँ सिकाउन चाहिँ सकेको छैन कि कहीँ पनि कि तर चाहिँ जहाँ पनि पुग्छु नि म यति ठाउँ पुग्छु कि म यो चितवनको सबै ठाउँ पुग्छु कि तर कतिले बोलाउँछ कि हाम्रोमा आएर ट्रेनिङ दिइरहेको भन्छ तर म त्यहाँ मात्रै होइन कि धेरै ठाउँ पुगिरहेको हुन्छु कि अनि त्यो आफूले जाने कुरा सिक्नु म फेरि मेरो यहीँ ठेगान छैन नि त यहीँ बस्छु भनेर म कहिले काठमाडौँ पुगेको हुन्छु कहिले कता पुगेको हुन्छु त्यही भएर चाहिँ जब चाहिँ मेरो अब एउटा यहाँ बिजनेस इस्टाब्लिस हुन्छ एउटा चाहिँ यो चाहिँ फार्मसम भएपछि यहीँ बस्छु भनेको चाहिँ अनि म चाहिँ सोचिरहेको छु एउटा चाहिँ क्लब स्लब हुन्छ सानो क्लबहरू चाहिँ गरेर अब यसो केटाहरूलाई ट्रेनिङ दिने हो कि सोचिरहेको छु यो इन्जुर भएर खेलबाट टाढिएपछि र त्यो जुन समस्याको जीवन भोग्नुभयो जुन आइपऱ्यो भने हजुर नसोचेको त्यो बेला चाहिँ आफ्नो साथीभाइ अथवा फुटबलकै सर्करहरूले चाहिँ कतिको कन्ट्याक्ट गरे इभन एन्फाले पनि केही कन्ट्याक्ट गरे एन्फाले त होइन एन्फाले त म आफै टाढा भइदिएँ कि मलाई पनि अलि एन्फाले त एकचोटि चान्स दिए हो नि त के अरे अपरेसन गरेर आएँ म अनि आएर अनि फेरि म नेसनलमा पनि परेको हो 14 म परेँ अनि इन्डोनेसिया गयो फ्रेन्डली म्याच खेल्न त्यहाँबाट आएर चाहिँ त्यतिखेर मेरो अलिकति केयरलेस हो ठ्याक्क दसैँको है के को ग्याप थियो होइन त्यो बेलामा चाहिँ अनि म रेस्टमै थिएँ अनि 81 चाहिँ सिलेक्सन म्याच भनेर बोलायो ज्याक सरले बोलाउनु भयो अनि त्यसपछि गयो अनि म्याच खेलाइदियो कि फ्रेन्डली म्याच अनि त्यसपछि सिलेक्सन म्याच भन्यो त्यो म्याच खेलाउनु बेला के थियो भने मेरो 4-5 दिन रेस्टमा थिएँ म अनि रेस्टमा भएको हुनाले मसलहरू अलिकति उनी थियो मेरो अनि त्यो दिन चाहिँ स्पिडमा अब खेलेँ 5 मिनटमै पड्क्यो अब कि कस्तो मेरै केयरलेस त भनौँ न मैले अब त्यो अब नखेल्न पनि पऱ्यो 2-3 दिन मैले अब पहिला आफ्नो उसलाई खुट्टा लाएँ ऊ गरेर चाहिँ अब खेल्न पर्ने अब ल सिलेक्सन भने अब पर्नै पर्छ भन्ने जोसमा हेर्नु
खेलियो यस्तो यो हेमन्त भाइ थियो कि हेमन्त त्यो उसको उहाँको धरामको भाइ कि हेमन्त भाइ त्यो भाइले यस्तो लामो बल निकालेको विराट धवाडले यस्तो स्पिडमा रोकिन्छु भनेको त पाक्क भड्क्यो भड्क्यो अनि म थन्किएँ त्यहाँ त्यहाँबाट निकालेँ कि केटाहरूले अनि पछि एकछिनपछि त सुन्यो यत्रो खुट्टा अनि त्यसपछि म त्यो पुतली सडकको क्यापिटल हो कि भन्ने हस्पिटल गएँ म अनि गएर एमआरआई गरेको त्यो लिगामेन्ट कहाँ अपरेसन गरेँ भनेको कतारमा भनेको लिगामेन्टै देख्दैन त तिम्रो भनेर भन्छ कि भन्यो हो र अब त्यहाँ एमआरआईले के भयो होला भनेर अर्को ठाउँमा गरेको अर्को भन्यो त्यही भन्यो अनि अपरेसन कहाँ गरेको भनेको कतारमा भने त्यसो त्यहीँ गएर देखाऊ एकचोटि भनेर भन्यो अब त्यतिखेर गणेश थापा सरहरू हुँदाखेरि पठाएको पछि हुन त कर्म सरको पनि अब त्यो एन्फाकै राम्रो लिङ्क रहेछ होइन पछि पनि मैले भने भयो के हुन्थ्यो कि तर मलाई फेरि अनि एकचोटि चान्स दिइसकेको थियो अब आफ्नै गल्तीले यस्तो भयो अब के भनिराख्ने अनि त्यो फेरि त्यो बेलामा आजभन्दा चार त्यो बेलामा खासै स्कोप थिएन कि अहिले जस्तो कहाँ भयो त नि अहिले जस्तो थिएन नि त अहिले पो भात त एकचोटि दुई तिन वर्ष भयो अलि राम्रो भइदियो नि त यो अर्को एउटा एनएसएल के अरे एनएसएल के अनि एनएसएल हुन थाल्यो अनि त्यसपछि अनि के सोचेँ भने अब फेरि दुःख गर एक वर्ष डेढ वर्षमा त पहिल्यै अब त्यसरी बस्यो अब फेरि एक डेढ वर्ष गऱ्यो अपरेसन गरेर फेरि ऊ गऱ्यो अनि फेरि यस्तै तालो भइदियो भने त फेरि मेरो तिन चार वर्षमा धक्का लिएँ पछाडि त्योभन्दा अब लजा यो यस्तै छ अनि पहिला चाहिँ अब एउटा बिजनेस इस्टाब्लिस गर्छु चितवनतिर जान्छु सुरुमा सोचेकै फार्मिङ हो कि फार्मिङ गर्छु भनेर झरेको म पालन गर्छु भनेर झरेको झर्ने बित्तिकै अब यो डाँडा भएको हुनाले अब यो बुवाले चाहिँ मेसिन लिएर पनि एउटा इँटा बनाउने अनि यो डाँडा पनि सम्हाम अनि त्यसपछि इँटा पनि बन्छ पैसा नै आउँछ भन्ने बोल्यो अहिले त्यो दिमागले यहाँ मेसिन झार्यो कि हाम्रो त्यो झारेपछि त्यो मेसिन चलाएको झारेको हप्ता दिनमा दाइको एक्सिडेन्ट भइदियो त्यसपछि म उता जानु पऱ्यो दुई वर्ष तिन वर्ष त अनि सोच्नै सकेन दुई तिन वर्षमा त त्यो मेसिन झारेको डेढ दुई वर्षपछि हामीले चलायौँ होइन तर त्यो बेलामा मार्केट घट्यो नि त मेसिन ल्याएर थन्काएको अब त्यत्रो पछि हामीले खास भूकम्प गएपछि ल्यायो कि यो भूकम्पलाई टार्गेट गरेर बनाएको इँटा हो यो गोर्खातिर खुब बनाएको थियो कि यो बिल्डअप नेपालबाट ल्याएको हामीले ललितपुरबाट ल्याएको थियो मेसिन अनि अलि ढिलो भइदिएँ कि हामी अब गाई गाई खेल्ने ढिलो भइदिएँ दुई वर्षै ब्याक भइदिएँ अनि त्यो भएपछि अनि त्यो कम्पनी फ्लपै भयो अहिले चाहिँ उता सारेछौँ तर अब त्यहाँ चले नै ठिक छ नचले पनि ठिक छ भन्ने टाइम चाहिँ छोडिदियो हामीले अब यहाँ चाहिँ अब यो कुखुरा सुखुरा पाल्ने लोकल कुखुरा पाल्नु पर्ला अनि अब यही बिचमा ठ्याक्कै अप्ठ्यारो हुँदा हुँदै बिहा पनि भयो क्यारे तपाईँको बिहा भयो त नि अब यस्तो हो खेल्दा खेल्दै अब उमेर पुगिसक्यो अब भनौँ न बिहा गर्ने उमेर भएको थियो अब यहाँ यस्तै रहेछ अब बिहा गरेर अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड एउटा पनि थिएन हेर्न खेलुन् जेल मेरो गर्लफ्रेन्ड थिएन अनि अब कता कता भन्दै क्या यार तिमी त यार अनलकी भयो यार एउटा लेडी लक भन्ने पनि चाहिन्छ तिमीलाई भन्ने यस्तो कुराहरू है केटाले अब फेरि मैले चाहिँ अब ल गर्ने बित्तिकै अब बिहा त्यसैलाई गर्छु भन्ने खालले अब सोचेको थिएँ पहिलेदेखि अनि अब यता लक गऱ्यो अब ल गरेको थिएँ बिहा गरियो अब कता लेडी लक भएको के भएको भन्ने अब फुटबलहरू चट्टै भइयो झन् तर यता बिजनेसतिर चाहिँ अलिकति भनौँ एउटा चाहिँ व्यवहार चाहिँ मैले जाने तर म फेरि चाहन्छु उसले त सपोर्ट त गरिरहेको छ खेल तर आफ्नो पहिला ऊ पनि हेर घर भयो उसले सपोर्ट त गरेर उसको फ्यामिलीले नै सपोर्ट त गरिरहेको छ अहिले एक छोरीको बुवा हुनुहुन्छ तपाईँ एक छोरीको बुवा छ अरे अच्छा अनि अहिले चाहिँ आफ्नो समकक्ष प्लेयरहरूसँग कतिको कन्ट्याक्ट हुन्छ अहिले प्लेयरहरूसँग छ अहिले प्लेयरहरूसँग कन्ट्याक्ट अब यस्तो हो अब हाम्रो ब्याचको त लगभग कमै छन् खेल्ने साथीहरू तिन चारजना चार पाँचजना होला पाँच छजना होला ब्याचको अनि अरू सबै बाहिर छ के अरे बाहिर पनि अब कन्ट्याक्टमा हुन्छ एक दुई चारजना केटाहरूसँग म अनि अहिले चाहिँ टचमा भनेको यो सुजलहरूसँग मात्रै छु सुजलसँग कहिले कहिले हुन्छ विशाल राई अहिले दिनेश थापासँग कुरा हुन्छ ऊ अहिले त्यही छ आउनुलाग्छ होला त्यो कहिले कहिले यसो दिमागमा आउँदैन म त्यो बेला चाहिँ अलिकति राम्रो भयो अहिले त स्टार प्लेयर हुन्छ नि सुजलहरूसँगै खेलिरहेको अब त्यो मनमा लाग्छ नि अब त्यो मनमा त लाग्छ नि अब के भन्ने अब भाग्यको ऊ हो होइन अब त्यो भनेर चित्त बुझाउँछु अब के भन्ने त फुटबल चाहिँ कतिको फलो गरेर हुनुहुन्छ
म कहिले कहिले हेर्छु, अहिले त्यति हेर्दिनँ म, जे होस् हाइलाइट्सहरू हेरेर हुन्छु। अनि यो यो नेसनल टिमको गेम हेरेर आउँछु, अहिले यो क्लबको चाहिँ त्यति हेरेर होइन, गोलहरू हेरेर आउँछु। यो छिनेको भाइहरू छन् यताको, उनीहरूले यसो खेलेको उनीहरूले जे होस् गरेर हुन्छ, कन्ट्याक्ट गरेर हुन्छ, ल हेर्नु नि दाइ भन्छ नि, हेर्छु हेरिन्छ, त्यति त हेर्दिनँ, जे होस् हेर्न त हेरेर आउँछु अलिअलि। अबको मेन टार्गेट चाहिँ के, हामी फार्म सुरु, मेरो मेन टार्गेट त्यही हो, एउटा चाहिँ बनेलको चाहिँ फार्म दर्ता गरेर चाहिँ बनेल पाल्ने सोच छ। अहिले चाहिँ एउटा ट्रायल जस्तो हालेको मैले यो, अनि ठिकै लाग्यो मलाई, जे होस् भनौँ न, यसमा चाहिँ अलिकति टाइम गएको थाहै भएन कि, मेन कुरा चाहिँ यिनीहरूसँग चाहिँ अब घुलमिलाउँदा हुन त अहिले धेरै बचेन यिनीहरू, तर चाहिँ अब चाहिँ पाल्यो भने एकदम अलिक बुझ्दै गयो नि त, हामीले कसरी गर्ने भन्ने कुराहरू पनि सिक्दैछौँ, यो ट्रायल जस्तै हो भनौँ न। अब चाहिँ म अलिकति यसलाई चाहिँ कम्पाउन्ड घेरेर बढाउँछु, म अब यही बनेल फार्मतिरै जाने मेरो सोच छ कि, बनेल पाल्ने, लोकल कुखुरा पाल्छु, अनि माथि छ ठाउँमा छ, माथि छ जग्गा, त्यो चिसो ठाउँमा छ, त्यहाँ चाहिँ त्यही भने नि मैले त्यो कालिज हुन्छ कि, कालिज सालिज अब अहिले त पाल्न दिन्छ सरकारले एकचोटि त्यो विषयमा बुझेर। अब पहिला यो चाहिँ यो ठेका बटाएर यो पहिला साइड लगाउनु पऱ्यो कि, यो दिमागबाट हटाएर अनि अब यो फार्मतिर चेन्ज गर्ने, अब दिमाग यो झन्झट रहेछ, यो झुटो बोल्नु पर्ने, अरूसँग ठग्नु पर्ने होइन, भनेको ठाउँमा टाइममा नहुने, अनि त्यही भएर यो कामले टाउको दुखायो कि, झन् यसले गर्दाखेरि झन् दुब्ला हो नि, म त टेन्सन बिना जितेको टेन्सन हुन्छ यो, त्यही भएर अब यो चाहिँ ऊ गरेर अब यो फार्मतिर जाँदैछु म, अनि त्यसपछि समय हुन्छ, अनि त्यसपछि म फुटबल त कहाँ छोड्नै सकिनँ नि, अब नखेले पनि जाने कुराहरू सिकाउने चाहिँ एकदम ऊ छ कि, इच्छा छ भनौँ न, भाइहरूले भन्न त भन्छ यहाँको लाइदिए गर्दै हुन्छ, तर अलिकति म माइन्ड फ्री नै छैन मेरो, अनि सिकाएर काम पनि छैन क्या अहिले, अब यो वर्ष भनौँ, अब वैशाख, अब आउने वैशाखबाट राम्रो हुन्छ कि फुटबलतिर के गर्न सकिन्छ कि, अब त्यो केही गर्नलाई फेरि भयो, त्यत्तिकै लगानी पनि चाहियो होइन, हजुर, त्यो चाहिँ म्यानेज हुन्छ कि के हुन्छ, यो अब म्यानेज हुँदैछ, अब त्यो म्यानेज हुन्छ भने, अब यो यहाँ यस्तो हो, यो माटो यो ठेकाहरू खुले जस्तो हो, यो माटो खुल्छ, यसको अहिले रासो तिर्ने ऊ भइरहेछ, अब यो रासो तिरेपछि यसबाट यो सबै माटो फाल्दाखेरि अब यो ग्राउन्ड पनि बन्ने भयो, यो माटोको पैसा पनि आउँछ कि, त्यसले गर्दाखेरि भयो भने यहाँ चाहिँ राम्रै ग्राउन्ड बनाउने एउटा सोच छ, हेरौँ के हुन्छ, अनि यो फार्म सामको लागि अब त्यसबाट चाहिँ गरिन्छ, यो अब एक दुई दिनमै काम सुरु हुनुपर्ने हो क्या अरे, अब सरकारी काम त्यही हो, ढिलो हुन्छ, पाँच छ महिनामा हामी अलिकति चेन्ज भएको देख्न सक्छौँ, पाँच छ महिनामा, तिन महिना वैशाखमा चेन्ज हुन्छ कि, अब यो वैशाखसम्म चेन्ज गर्ने योजना छ, हुन्छ होला, यो त अनि यो चार पाँच वर्षै भयो कि, यो सपना बल्ल अब यो वर्ष चाहिँ हुन लागेको हो, चार पाँच वर्षमा आउने बित्तिकै यो डाँडा सबै फाल्ने, यहाँ फार्म बनाउने सोच बनाएको थिएँ मैले, अनि अहिले चाहिँ अब चार पाँच वर्षको बिचमा बस्दा बस्दा अब धेरै कुराहरू आयो नि त, यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने, लास्टमा आएर चाहिँ अब यो समय बनाउने बनाउन सर्टेन ठाउँमा चाहिँ अब यो चाहिने एरियामा फार्म बनाउने, अर्कोमा ग्राउन्ड बनाउने भन्ने चाहिँ अब लास्टमा मिस गर्छ त्यहाँ आएछ कि, अनि यहाँ एक दुईजना गाउँको भाइहरूले पनि हुन्छ दाइ हेल्प गर्छौँ हामी के गर्नु सक्छौँ हामी गरौँला नि एउटा ग्राउन्ड चाहिँ बनाउनु पर्छ भनेर भन्दैछ कि, एउटा खेल्ने ठाउँ छैन यहाँ भनेर भन्दै थियो, अब भयो भने त्यो बनाउने सोच छ, अब तिन चार महिनामा तपाईँलाई बोलायो भने ग्राउन्ड हुन्छ कि भन्ने, अब ग्राउन्ड त नभनौँ एउटा समय एरिया भनौँ न, अनि त्यसपछि लाग्दा समय अलिकति समय लाग्छ, त्यो सम्म चाहिँ बनाइन्छ यो एरिया, एकदम यहाँबाट काममा जान्छ कि, अब काम गर्ने ठाउँमा टाढा भयो ट्र्याक्टरमै जान्थे जान त, अनि काम गर्ने ठाउँ पुग्ने 8-9 बजे, अनि 2 घन्टा काम गरेर भात खानु पऱ्यो, अनि दिनको काम त जम्मा 3-4-5 घन्टा मात्रै हुने, अनि एक महिनामा सकिने काम त 2 महिना लाग्यो, त्यसै घाटो भइहाल्यो, आइडिया नभएपछि त्यस्तो हुँदो रहेछ कि, पैसा छ भनेर के भने आइडिया नभएपछि त्यो काममा हातै नहाले हुन्छ कि, पहिले मैले चाहिँ दिमाग बिगारेको, अहिले चाहिँ धेरै कुरो बुझेर अनि बल्ल अब चाहिँ फाइनल, हजुर, अब चाहिँ मैले किनभने मलाई यस्तो हो, यो ठाउँको पनि युटिलाइज गर्नु पऱ्यो होइन, अनि त्यो सबभन्दा राम्रो चाहिँ यो फार्मिङभन्दा अरू पनि केही पनि अरू चाहिँ मैले देखिनँ यो ठाउँ, अनि फ्यामिलीहरूको चाहिँ जस्तै दाइ त अहिले पनि, दाइ अहिले काठमाडौँमै छ, काठमाडौँ निको त छैन, अहिले हिँड्न सिक्न सक्ने भएको छ,
अनि अब एउटा हात त लगभग गयो त्यसको, अब यो ब्रेकल फ्लेक्सिस इन्जुरी भन्दो रहेछ, त्यही पनि अब फलोअप त गरिरहेको छौँ के हुन्छ कि भनेर। अनि ऊ काठमाडौँ बस्छ, उतै सजिलो छ, ऊ यहाँ पनि आधी अस्ति नै बस्यो, एक दुई महिना बस्यो, तर उसलाई अलि ऊ लागेन कि, यहाँभन्दा मलाई काठमाडौँ पनि ठिक छ। खास उसैकोले बनायो कि यो, यहाँ मै बस्छु भनेर उसले बनायो यो। अनि पछि चाहिँ अनि उसलाई अलि अप्ठ्यारो भयो नि त हिँड्न सिन्न, अब यहाँ त अलिक उकालो ओह्रालो गर्नुपर्छ, त्यही भएर अनि ऊ काठमाडौँ नै बस्छु। ऊ फेरि अलिकति गीत गाउँछ कि, गीत सीत गाउँछ त्यसले, अनि पहिलेदेखि सङ्गीतको एकदम ऊ नै हो कि, गिटार बजाउँथ्यो, अब 12-13 घन्टासम्म बजाइदिने हो कि त्यो मान्छेले गिटार के, त्यस्तो बजाउने, अनि लास्टमा आएर हातै गयो। यहाँ हुँदा नि खुब बजाउँथेँ, अब धेरै बजाएर होला क्या, अब भगवान्ले पनि ल अब नबजाऊ भने हातै गयो अनि एउटा।